नमस्कार सम्पूर्ण साथीहरुमा। आज पनि मैले अमूर्त चिन्तन 15 युट्युब च्यानलमा एउटा नेपाली सामाजिक कथा लिएर आएको छु। आशा छ सुनेर अवश्य साथ दिनुहुनेछ। धन्यवाद। यो कथाभित्रका कथावस्तु र सर्वनामका रूपमा राखिएका पात्र केवल काल्पनिक पात्र हुन्। कसैको जीवन कथासँग मेल खान गएमा संयोग मात्र हुनेछ। विशेष गरी विदेशी लहरको जमानाले जन्माएका कथाहरू यस कथामा समेटिएका छन्। यस कथाभित्र गलत र सही पक्षबीचको द्वन्द्वलाई केही उजागर गर्ने कोसिस गरिएको छ। कथा र विश्लेषण शैलीको यो कथा आशा छ यहाँहरूलाई अवश्य मन पर्नेछ। धन्यवाद। कथाको शीर्षक रहेको छ पति पत्नी र ऊ। जीवनशैलीमा परिवर्तन हुनु जमानाले गर्यो, यानि कि जमाना बदलिँदो छ अथवा जमाना बदलिनु नै मान्छेका चेतनाबाट जन्मेका नयाँ भौतिक सुविधाका विकास हुन्। स्तरीयताका फड्काहरू पछ्याउने क्रममा स्तरीयता पाउनु एउटा दौड भएको छ अहिलेको मानवलाई यो वर्तमान समयमा। अबको समय बलको प्रयोगले जिउनु भन्दा पनि बुद्धिको प्रयोगले जिउने दिन आयो भन्ने नयाँ उखान सोचको रूपमा आएको देखिन्छ। मलाई जहाँसम्म लाग्छ मानव सुखोन्मुक्ततिर लम्केको छ अनि मानवलाई एकात्मक सोचको ज्वरोले ग्रसित पार्दै गएको छ भने जसमा उच्च र निम्न श्रेणी छुट्याइनु यो पुरानो वा दीर्घकालीन रोग हो जुन यथावत छ, मानव परम्परा हो। ऊ र म गाउँले भनेर चिनिएका थियौँ। त्यति मान्छेलाई झट्टै विश्वास गरी नहाल्ने स्वभावको ऊ, हँसिलो र आफ्नै सुरको अथवा छुट्टै श्रेणी बोकेको ऊ, आफ्नै दुनियाँमा भए पनि ठुलै सोच बोकेर हिँडे पनि नारीबाट पीडित पुरुष झैँ लाग्दै थियो। हुन त म पनि त कोहिराको उडन्ते काग झैँ थिएँ। के गर्नुमा उत्तम हो भन्ने सोच नलिने, कतै मेरी आमाले दिए कि यो मुटुले सेकेन्ड छाड्छ कि भन्ने तनाव मात्र थियो ममा। यस्तो थिएँ, बरु निष्फिक्री श्वास लिन्छु जो मेरो मुटुलाई स्वीकार्य होस्, चाहे दुनियाँले आफ्नो मर्जीका गीत गाइरहन्। कसलाई के भन्नु, ढुङ्गा टिपी के हान्नु अथवा भन्नु के भन्नु, काँसी पुगी के रुनु, ऊ चरमोत्कर्ष रूपमा कराइरहेको थियो कोसँग, ऊ आफ्नै पीडामा। म उसको स्वभाव र आचरणले अनौठो महसुस गरिरहेको थिएँ। पौठे जोरी खेल्ने भनेकै परिचित अथवा आफ्नैसँग हो होइन र? मुटुमा घाउ बोकेर दुनियाँले सहानुभूति दिनु सराहनीय कुरो हो। म आफ्नै पीरहरूसँग माया प्रीति गाँच्दै थिएँ, यानि कि सुख दुःख जीवन व्यतीत भइरहेको थियो। ऊ र म यही आप्रवासमा भेट भएदेखि परिचित भएका हौँ। साथीको हैसियतले म ऊ भन्छु उसलाई। अहिलेको मझौलो पुस्ताको अवस्था नै यस्तो छ कि जब मान्छे घरबारे हुन्छ त्यसपछि आकाङ्क्षा परिपूर्तिका लागि आप्रवासमा रोजगारीका लागि जानुपर्ने चलन आएको छ। घर परिवार चलाउनका लागि परदेशमा रगत पसिना बगाउनुको उद्योग छुट्टै हुन्छ। एउटा दरोमुटु चाहिन्छ परदेशमा बसेर कमाइ गर्न। एक्लोपन उदासीनता सहँदै आप्रवास बसिन्जेल जीवनलाई त्याग दिनुपर्ने हुन्छ। यस्तै क्रममा ऊ बहकिन पुगेछ फेसबुकमा भेटिएकी एक दामली महिलासँग। लुकेको कथा व्यथा भित्रभित्रै नेट मार्फत बोलचालको क्रममा उनीहरूले आफूलाई आत्मीयतामा कैद गरे। ती महिलाका श्रीमान पनि परदेशी नै थिए। ऊ र ती महिला पनि केही टाढाको छिमेकी रहेछन्। समय पनि नदीको नदेखिँदो भाव झैँ बगिरहेको थियो। एकातिर नारी पीडित लाग्ने ऊ पनि त घर गठबन्धनमा बाँधिसकेको विवाहित पुरुष हो। उनीहरूको ख्यालको सामाजिक सञ्जालको लिखित मौखिक र प्रत्यक्ष भिडियो कलको संवाद विचार आदान प्रदानले बिस्तारै उनीहरूको प्रेम सम्बन्धले नङ्ग्र मासुको रूप लिन थाल्यो। उता उनी एक्लो हुँदाको पीडा, यता आप्रवासमा उसको एक्लोपनाको पीडा। तर फरक यति हुँदो हो, नगर भनेको काम पहिल्यै गर्न पुग्छ मान्छे। फल चोरी खानुको उखान अथवा छोराछोरी बाहेक सबै अरूकै राम्रो लाग्नुको सिद्धान्त यहाँ लागू भएको छ। आफ्नाले भन्दा पनि पराईले धेरै माया दिएको अनुभूति भएको छ उनीहरूलाई। यसो भन्दै गर्दामा के भन्न मन लाग्छ भने
प्रेमको उल्झन बोक्नु बौलठीपना हो भने बिहे गरिहाल्नुले विवाहपूर्व वा पश्चात गरिने प्रेमलाई जित्दो रहेछ। यो प्रसङ्ग जो अविवाहित छन् उहाँहरूका लागि, तर विवाहिता जीवन सुरु गरिसकेकाका लागि यो सोच फाप्दैन। आप्रवासमा दुःख गरेको केही कमाइले मनमा एउटा साहस आएको उसलाई बहकिनु सामान्य लाग्दै थियो। खै सुनेको मैले पनि कति व्यवहारमा आउला या नआउला यो कुरा, जबकि पुरुषले धेरै पैसा जम्मा गर्न सफल भएछ भने स्वास्नी थोपार्न पछि हट्दैन भन्थे। सायद ऊ पनि यस्तो वर्गमा नपर्ला भन्न सकिँदैन। उनीहरू के कुरा गर्थे भन्ने मैले चासो नलिए पनि धेर थोर उनीहरूका बारेमा बुझ्दै आएको थिएँ। उनीहरू एक आपसमा देवी देउराली भागेर सँगै जिउने र सँगै मर्ने सम्मका कुरा गरिरहेका थिए। ऊ हरपल उसकी प्रेमिकाको SMS र कलको प्रतीक्षामा हुन्थ्यो। आफ्नो फोन खल्तीबाट झिकेर उसकै प्रेमिकाको इनबक्स हेरिरहन्थ्यो। प्राय ऊ र म जिग्री साथी भएकाले केही श्लील कुराहरू बुझ्न सक्थेँ। ऊ कहिलेकाहीँ के सोच्दथ्यो खै, रातको 2-3 बजेसम्म कुम बदलेर छटपटीमा हुन्थ्यो। अनि अरू समयमा गरिरहेको काम छाडेर अहिले उनीलाई भेट्न जाउँला झैँ गर्थ्यो। तर देश परदेशको दूरदूरीको कुरा थियो। कामको सुर बेसुर झन्डै थाहा नपाउने गरी उनीको मायामा पागल भएको थियो। त्यही भएर अरूको यस्तो हालत देख्दा मलाई मेरो कलिलो उमेरदेखि नै यति साह्रै मायामा प्रेममा लिप्त हुन मन लाग्दैन थियो। ऊ उनीको फोन आएपछि खाली एकान्त रुममा गएर घन्टौँसम्म कुराकानी गर्दथ्यो। सायद आन्तरिक गोप्य भित्रको गोप्य सम्बन्ध संसर्गको वार्तालाप हुन्थ्यो। कठै परदेशले जन्माएको र मानव समाजले अनुभूत गरेर ओकल्न नसकेको कथा हो यो। म यस्तै हो जिन्दगी भन्थेँ मनमा नै, अनि सङ्खे किरा झैँ गिडलको परि के सोचेर बिस्तारातिर हुन्थेँ। मलाई यी कुरा किन फापेन भनेको त म झैलै दुखिला भएर होला। एकपल्ट उसको विशेष पार्सल आएको थियो, जुन उसले हार्दिक र सौहार्दतापूर्वक अनबक्सिङ गर्यो, जहाँ बुट्टेदार ढाकाको गलबन्दी रहेछ, जुन उसकी उनीले पठाएकी रहेछन्। उसले आफूसँगै भएको ढाकाको टोपी ऐना सामुन्ने गएर चट्ट मिलाएर लगायो, अनि त्यो गलबन्दी खोलेर गलबन्दी पनि भिर्यो, अनि मुसुक्क मुस्कुरायो। म चाहिँ के गर्दैछ केटो भनेर खुब नियालिरहेको थिएँ, मानौ अचम्मको चमत्कार हेर्न तम्सिएको दर्शक थिएँ। ऊ नायक झैँ लाग्दथ्यो। कसरी घर परिवार र प्रेमिका सम्हाल्न सकेको होला। सायद ऊ जरुर पहिलो प्रेमको अनुभव गरिरहेको थियो। कसैको यस्तो मनस्थिति हुन्छ कि लागेपछि कुनै पनि कुरामा लिप्त भएर लाग्छ। बिचरा सोझो मान्छे नराम्रै डुबेको छ गैर प्रेममा भनौँ भने नायक हो ऊ। यो मन पनि कस्तो हुन्छ भने कुनै समयमा गठबन्धन पारिवारिक र नाताले बाँधेको प्रेमलाई फुकाएर अर्कोतिर मायाले बाँधिदिन्छ। अहिले सुन्न र देख्नमा आएका पति पत्नी र ऊ काण्ड पनि यसैका उपज हुन्। ऊ उनीलाई प्रत्यक्ष भेट्न नसक्नुको चित्त नबुझाइले व्याकुल परदेशी कान्छा भए चाहिँ लाग्दथ्यो। सायद उता उनीको हालत पनि त्यस्तै होला, त्यो त उसैलाई मात्र थाहा छ। म चाहिँ तेस्रो पात्र मात्र कि उनीहरूको कथा शब्दमा उतार्दैछु। यस कथाका घटनाक्रम स्वाभाविक हुन् वा अस्वाभाविक हुन्, यसमा पक्कै मतान्तर होला, तर यी कुरा यही सामाजिक सञ्जालले उठाइरहेको छ, जुन नौलो कुरा भने मानिँदैन, तर यो काम चाहिँ गैर काम हो, गलत सोचको विकार हो। समय घुम्दै थियो आफ्नै रफ्तारमा। फेरि अर्कोपल्ट पनि पार्सल आयो उनीबाट उसलाई। माया त गरेकी हो उसलाई, भाग्यमानी हो ऊ। एक किसिमले त्यस्तै लाग्दै थियो मलाई। माया भन्ने चिज कसैको पेय भने नहुँदो रहेछ। अन्धवेग मायालाई लगाम लगाउनलाई विवाहपछिको संस्कार हो। जसले अनुसरण गर्दैन उसले मिलाएर राख्न सक्नु उसको बहादुरी हो, तर अहिलेको सङ्कीर्ण समयमा यी कुराका व्यवस्थापन गर्न सक्नु पक्कै मामुली कुरा भने होइन। उसले खुसी हुँदै त्यो पार्सललाई मुसार्यो अनि खोल्न लाग्यो, जसमा राँगाको फ्रेस सुकुटी रहेछ। कति टाढाबाट आएको कोसेली, माया र सद्भाव मिसिएको कोसेली हामीले पनि सेवन गर्न पाइयो। त्योभन्दा के चाहियो होइन? टुथपिनले दाँत कोट्याउँदै केटाहरूको माझ कफिँदै थिएँ, तर उसको गोपनीयता भने म भङ्ग गर्दिनथेँ। खै ऊ के सोच्दै थियो। लामो श्वास तान्थ्यो बेला बेलामा। सायद 2 छोराछोरी र उसकी पत्नी र उनीलाई एकै ठाउँमा राखेर दाँच्दो हो। उनी पनि त 2 सन्तानकी आमा हुन् भन्थ्यो ऊ मलाई।
कहाँबाट यस्तो आदत बस्यो साथी भनेर म सोद्धथेँ। सङ्गत गुनाको फल हो भन्थ्यो। बेला बेलामा आइरहने उनीको फोन उठाउँदै भन्थ्यो कि भनिहाले नि तिमीलाई, जस्तो आपद विपद आइपरे पनि म छु नि भन्दै देवी देउराली र नदीनाला भागेर तिम्रै कसम भन्थ्यो। यसरी ऊ मायामा डुबेको थियो कि मह बटुल्न गएको माहुरी महको भाँडोमा डुबेको छ। उसलाई उनीको मायाले यति गाँजेको छ, पुरै एकहोरिएको छ, जस्तो सुकै समस्या पनि ऊ अँगाल्न तयार भएको देखेर म अचम्ममा परेको छु। माया गर्न नजान्ने पागल प्रेमी भएको छ। यसरी अति नै कसैलाई माया गर्नु पनि राम्रो होइन जस्तो लाग्छ मलाई। प्राय फोन इनमा झुन्डिरहने उसले साथीभाइ बिर्सिसके झैँ लाग्दथ्यो। हुन पनि एकान्तमा बसेर कुराकानी गर्न लत परेका उनीहरूमा के कुराकानी हुन्थ्यो यो त यही विषय हो भनेर यकिन गर्न नसके पनि ती दुवैमा केही प्रमुख कुरा खट्किनुको प्रताडना मेटाउँदैन थिए भन्न सकिँदैन। उनीहरूका यी प्रेम प्रसङ्ग चलेको वर्षौँ भइसकेको थियो। यसै क्रममा उनीको उसलाई फेरि पठाउन आइसकेको थियो, जुन पठाउनमा बास्नादार गुन्द्रुक र सिन्की लगायत अरू सुक्खा खानेकुराहरू थियो। ऊ खानेकुराहरू पाउँदा खुसी त थियो नै, तर होइन कति माया गरेकी हो भन्दै खुसीका हावभावमा बतासमा उडी जाउँ झैँ गर्दथ्यो। समय एकनास त किन हुन्थ्यो बरै घरबाट पत्नीका गुनासाहरू सुन्न थाल्यो। होइन किन तपाईँको यति फोन व्यस्त हो, के हो पारा घरमा कल गर्न पर्दैन? व्यस्तताको सीमा हुन्छ नि, जतिखेर पनि काममा व्यस्त छु भन्ने, 24 घन्टा व्यस्त हुने, संसारमा कहीँ नभएको कुरो। यी सबै कुराको उत्तरमा ऊ भन्थ्यो, व्यस्त त हुन्छु नि, घर बसी परदेश नदेख, दाम पठाइदिएकै छु, अरू के को चिन्ता? होइन होइन, तपाईँको आनी बानी परिवर्तन भएको छ, पहिला जस्तो राम्रोसँग पनि बोल्नुहुन्न। उसकी पत्नीको प्रश्नमा ऊ भन्थ्यो। धेरै ल्याङल्याङ गर्ने होइन भनेर फोन बन्द गर्दथ्यो। यतिकैमा उनीको फोन आउँदा हँसिलो रातो अनुहार पार्दै जादुमय स्वर निकाल्थ्यो। सायद फोन लाउड स्पिकरमा भएर होला, उता महिलाको स्वरमा कता हो नि अनि मायालु डार्लिङ भन्ने आवाज सुनिन्छ। ऊ मलाई पुलुक्क हेरेर व्यङ्ग्यात्मक हाँसोले हेर्दै फोनको साउन्ड म्युट गर्छ। अब ऊ व्यस्त भयो भनेर जाने हुन्छ। साइली 2 महिने छुट्टी बित्यो दिन लाउँदैमा काउकुती भनेर घर फर्कँदै गरेका उनीका श्रीमान परदेशबाट घर फर्किनु अगावै उनीले 2 महिना कल नगर्न अनुरोध गरेकी थिइन् रे। त्यसबेला उसको हालत वन जलेको सबैले देख्छन्, मन जलेको कसले देख्ने भएको थियो। कता कता मनमा ढा ढा र छटपटी भएको थियो रे उसलाई। हट, त्यही भएर बुझेर माया प्रीति गाँसे राम्रो, तर मन पनि यस्तो छ कि बुझेर माया लाउँ भने पनि नहुने। समय वेगवान र बलवान छ। समय बित्दै गयो, घरकी उसकी पत्नीलाई जसोतसो मनाउँदै गयो। यता उनीसँगको सम्बन्ध यथावत नै थियो। ऊ मायामा झुम्दै थियो र दाम उसले चिन्ने होइन, दामले उसलाई चिन्दै गयो। उसको ठाँटमाट छुट्टै थियो। एक दिन ऊ तनावमा थियो, प्राय घरकी पत्नीलाई बाठो कुरा गर्ने होइन है भनेर घर व्यवहार सम्झाइरहन्थ्यो। अनि आज ऊ चुपचाप बसेको छ। मैले के भयो भने गलेको भानमा नम्र हुँदै उसले भन्यो, मेरी पत्नीले अरू दोस्रो परपुरुषसँग सामाजिक सञ्जाल मार्फत सम्बन्ध बढाउन थालेकी रहेछन् भन्ने थाहा भयो कसैबाट। त्यसपछि ऊ र उसकी पत्नीले सामाजिक सञ्जालको एउटै वा मिश्रित आइडी चलाउन थाले। पति पत्नीमा तेरो त्यो मेरो त्यो भनेर दोषारोपण गर्न लागे। यो प्रसङ्ग सबै साथीहरूसम्म रङ्गिन पुग्यो। यो कुरा सायद उनकी प्रेमिका समक्ष पनि पुग्यो। पति पत्नीमा कलह सुरु भयो। रिसको आवेगमा डाइभोर्ससम्मका कुरा चले। ऊ भन्थ्यो उसकी पत्नीलाई त्यो दोस्रो मान्छे को हो। उसकी पत्नी भन्थे, तपाईँकी त्यो गुलाबी माया को हो नि। यहाँले त्यस्तो कार्य गर्न लाज हुँदैन भने म पनि के कम। छोराछोरीको भविष्य बिग्रन्छ, अब आफ्नै घर सम्हाल, म उसलाई सम्झाउँथे। नभन्दै सधैँका लागि उसकी प्रेमिकाको श्रीमान परदेशबाट घर फर्किए। उनी अब उसको सम्पर्कमा कम आउन थालिन्। उनीको बोलीमा केही खल्लो र रुखोपना आउन थालेको थियो। ऊ उनीलाई बिर्सन सक्दिन भन्दै थियो, तर एक दिन सबै सम्पर्कबाट टाढा भइन् उनी। चलन चल्तीको भाषामा सामाजिक सञ्जालको सबै सम्पर्कबाट ब्लक हानिन् उसलाई। ऊ एकान्तमा बसेर बरबर आँसु झारेर कपाल मिलाउँदै आकाश हेरेर लामो श्वास तान्दै छड्दै थियो।
हरेस खाँदै थियो। ड्युटी कसरी जाने, काम कसरी गरेर आउने, यी कुरा गर्न उसलाई गाह्रो भएको थियो। ऊ नसा लागे जस्तो एकसुरे भएको थियो। उसलाई भावना भरमन भइरहेको थियो। जीवनमा ठुलै कुरा गुमाएको महसुस गर्दै थियो। उसले आफ्नो बहुमूल्य कुरा हराए जस्तो महसुस गर्दै थियो, यानि कि पुरै निराश र हरेस खाएको देखिन्थ्यो। यस्तो क्रम 3 महिनासम्म लगातार चलेको थियो उसको। मान्छेको टाउको साँच्चै बलियो हुँदो रहेछ। यति तनाव बोकेर पनि ऊ अहिले सामान्य अवस्थामा आएको छ। दुवैजनाको सम्झौतामा उसकी पत्नीले दोस्रो परपुरुषसँग कुराकानी गर्न छाडे पनि मद्यपानको सेवन गर्न थालेकी, तर लतले छाडेको छैन। केही पाउन केही गुमायो साथीले, जसको असर कसर यथावत नै छ। ऊ अचेल नसा अमल सेवनको दलदलबाट छुटेको मान्छे जस्तो भएको छ। ऊ भन्छ, म उनको माया मनबाट मेटाउन सक्दिनँ। सम्झना मनैमा। मैले गलत कार्य गरेको छैन, त्यही फोनबाट कुराकानी गरेको मात्र हो। मैले खाएका कसम देवी देउराली भाकेको बाचाले पिरोल्ने हो कि कतै मलाई अब कहाँ गई मेटाउने हो भन्ने त्रास छ कि ज्योतिष कि तान्त्रिक कहाँ जानु पर्ला। उनीका पार्सलका साटो उनको मैले सेभ गरिराखेको एउटा फोटो छ। त्यो फोटोलाई ठुलो आकारको बनाई फ्रेममा सजाएर उपहार दिने सोचमा छु। धन्यवाद, नमस्कार।